बुहारी, यो के हालत बनाएको भान्साको? दिनभरि के गर्दै बस्छेस? म त कामबाट भर्खर आइपुगे। कामबाट? अनि यो भान्सा कसले हेर्छ? तिम्रो जिम्मेवारी यता पनि छ। माफ गर्नुहोस्, म अहिले मिलाउँछु। आजकलका बुहारीहरूलाई त घरको काम गर्नै लाज लाग जस्तो छ। आमा, म त काम पनि गर्छु अनि घरको काम पनि। चुप! बहाना सुनाउने होइन, काम देखाउने हो। दिनभरि घरमा के हुन्छ यहाँ? आमा बुबाले किन बारम्बार गुनासो गर्छन्? म कामबाट आएपछि सबै काम गरिरहेकी छु। त्यो भए किन यस्तो हालत छ घरको? दिनभरि काम, घर आएपछि फेरि काम, तर कसैले बुझ्दैन। म कति प्रयास गर्छु तर यहाँ कसैले मेरो मेहनत देख्दैन। यति रातिसम्म पनि काम गर्दैछ। हामीले त गलत बुझ्यौं। आमा, बाबु उसलाई दोष नदिनुहोस्। उसले दिनभरि काम गर्छे अनि घर पनि सम्हाल्छे। हामीले त यस्तो सोचेकै थिएनौं। बुहारी, हामीले तिमीलाई धेरै गलत बुझ्यौं।